चाहिँ हाम्रो न्युजिल्यान्डको काउज है गाइजहरू काउजिङ गर्न गइरहेछौँ काउजिङ मिल्किङको लागि गाई लिन आएको म चाहिँ अब आफ्टरनुन मिल्किङ हाम्रोमा धेरै गाई त छैन ब्याएको अब गाई ब्याउने बाँकी छ अझै 100वटा गाई जति अहिले यहाँ लगभग 400-500 गाई छ 400-500 गाई लिन आएको केही गर्नै पर्दैन अब तल गेट खोलिदिएँ मैले अब यिनीहरू आफै हिँड्न थाल्छ थाहा पाइहाल्छ अब गाई यहाँ 3टा प्याडक छ अहिले 3टा प्याडक भन्नाले 3टा फिल्ड छ हामीले अहिले खनिदिएको 3टा फिल्डहरू ठुलै छ काउजिङ न्युजिल्यान्डको फार्महरू त्यो उता पछाडि अरू फार्महरू भयो त्यो तल काउज पनि हाम्रै हो आफै जान्छ ज्ञानी छ गाईहरू यहाँको पछाडिबाट नै आउनु थाल्छ कि आफै यता चाहिँ अब ग्रेजिङ गर्नलाई भोलि बिहानको लागि भयो त्यो छिरा रहेछ त गाई यहाँ थियो गाईहरू यिनीहरूलाई निकालियो रेस्क्यु गरियो गेट लाउने त्यो अर्को त्यो बाइन्ड अप गर्ने यसरी बाँध राखिदिनुपर्छ ताकि ननिक्लियोस् यहाँ लक हुन्छ टक्क लक अल्छिने गरी यो चाहिँ स्ट्यान्डर्ड भयो अल गुड टु गो गाइस हाम्रो गाईहरू पनि बाहिर निस्किसक्यो होला आफै जान्छ के गर्नै पर्दैन यसो हेर्ने हो कहीँ छुट्टो छ कोही डाउन छ बिरामी छ हिँड्नु सक्दैन भने चाहिँ तिनीहरूलाई हेल्प गरिदिने नत्र आफै बाटो बनाइदिने आफै निस्किन्छ ल तिनीहरूलाई अब लेनवेमा भेटिन्छ सी यु इन द लेनवे गाइजहरू काउज चाहिँ निस्किसक्यो अब काउजलाई हामीले फलो गर्ने बिस्तारै हिँड्छ काउज पछि आरामले हेर्नु तिनीहरूलाई पनि प्यानिक गर्नुहुन्न धेरै स्ट्रेसमा राख्ने होइन काउलाई धेरै स्ट्रेस लिन्छ काउले उनीहरूले पछि जाने फलो गर्ने अनि सेडसम्म लग्ने सेडमा लगेर अनि मिल्किङ स्टार्ट यो चाहिँ आफ्टरनुन मिल्किङ हो है त अब यो गेट लाउनु त हुन्थ्यो यो गेट लाउन मिल्छ होइन तर गेट लाउने भने भोलिको लागि काम लाग्छ भोलिको लागि सेटअप छ भोलि बिहान अब मिल्किङ पछि गाईहरू फेरि ब्याक टु यही प्याडक जान्छ त्यहाँ अघि वाइन्ड अप गरेको ग्रासहरू खानलाई यो पनि ग्रेज गरेको छैन यो चाहिँ 74 प्याडक यो पनि ग्रेज गर्न बाँकी छ
यिनीहरू चाहिँ हाम्रो कोलेस्ट्रम काउहरू हो। यिनीहरू चाहिँ पाएको मम भएको 1-2 दिन भयो भनौँ न, 1-2 दिन भयो। अनि यिनीहरूको चाहिँ मिल्क भ्याटमा जाँदैन भन्नाले हामी बेच्दैन यो मिल्क। यिनीहरूको मिल्क चाहिँ काफलाई खुवाउनेमा युज हुन्छ। यिनीहरूले पाएको काफ फिडिङहरूलाई यति छ मम चाहिँ अहिले न्युली मम। यिनीहरू चाहिँ गइरहेको चाहिँ मिल्करहरू भयो। यिनीहरूको चाहिँ भ्याटमा जान्छ डाइरेक्ट मिल्क। यिनीहरू वान टाइम मात्रै, यिनीहरू चाहिँ वान टाइम मिल्किङ हुन्छ बिहान मात्रै। यिनीहरू चाहिँ बिहान बेलुका 2 चोटि बेच्नलाई चाहिँ 2 चोटि। नानी होइन भनेर भनेर होला तिमीलाई। अब भोलि बिहान आउँछु ल लिन, तिमीलाई भोलि बिहान आउँछु लिन म ल। हस् भोलि बिहान आउँछु कि अहिले जाऊ खाऊ, जाऊ जाऊ जाऊ, गेट ब्याक गेट ब्याक गेट ब्याक। हप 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 हप। फेरि माया लाग्दो हुन्छ। यो सेटसम्म पुग्यो।